नमस्कार, टेकपाना टेक अपडेटमा यहाँलाई स्वागत छ। म अर्पणा। सुरुमा मुख्य अपडेट। एकै व्यक्तिको नाममा दर्जनौं सिम, जनसङ्ख्या भन्दा बढी टेलिफोन घनत्व। स्थानीय तहको एपबाटै कर तिर्न मिल्ने सुविधा। बहुप्रतीक्षित स्यामसङ ग्यालेक्सी A52s नेपाली बजारमा र भारतको भोडाफोन आइडियालाई 5G परीक्षणमा नयाँ उपलब्धि। अपडेट सुरु गरौं टेलिफोन पहुँचको यकिन तथ्याङ्क सम्बन्धी समाचारबाट। टेलिफोन पहुँचको यकिन तथ्याङ्क निकाल्न नेपाल दूरसञ्चार प्राधिकरणले अध्ययन गर्ने भएको छ। सिम बिक्रीको आधारमा तथ्याङ्क राख्दा जनसङ्ख्या भन्दा बढी टेलिफोन घनत्व देखिएपछि प्राधिकरणले अध्ययन गर्ने भएको हो। प्राधिकरणले एउटा व्यक्तिको नाममा एउटा सेवा प्रदायकको 2 भन्दा बढी सिम कार्ड लिन नपाउने प्रावधान बनाएको छ। कति जनसङ्ख्यामा वास्तविक रूपमै टेलिफोनको पहुँच पुगेको भन्ने यकिन तथ्याङ्क निकाल्न छुट्टै अध्ययन गर्न लागि प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले जानकारी दिएका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार अहिले 3,92,63,479 जनामा टेलिफोनको पहुँच छ, जुन नेपालको जनसङ्ख्या भन्दा बढी हो। अब स्थानीय तहको एपबाटै कर तथा बिजुलीको बिल भुक्तानी गर्न सकिने भएको छ। देशभर रहेका 753वटै स्थानीय तहका लागि निर्माण गरिएको मोबाइल एप मार्फत यस किसिमको सुविधा दिन थालिएको हो। सूचना प्रविधि विभागका अनुसार हाललाई 21वटा स्थानीय तहको कर प्रणाली एपमा आबद्ध भइसकेको छ। यसका लागि सेवाग्राही तथा करदातालाई सम्बन्धित स्थानीय तहले उपलब्ध गराएको प्रयोगकर्ताको विवरण आवश्यक पर्दछ। आगामी दिनमा स्थानीय तहसँग सम्बन्धित विभिन्न करहरूको भुक्तानीका साथै अन्य सेवाहरू समेत यसमा थप गर्दै सबै स्थानीय तहमा यसलाई विस्तार गरिने विभागले जनाएको छ। केन्द्रीय तथ्याङ्क विभागले काठमाडौँका 6वटा स्थानीय तहमा आधुनिक प्रविधिको प्रयोगबाट जनगणना गर्ने भएको छ। काठमाडौँ महानगरपालिका, दक्षिणकाली, कृतिपुर, चन्द्रगिरी, नागार्जुन र तारकेश्वर नगरपालिकामा प्रविधियुक्त ट्याब्लेटको प्रयोगबाट जनगणना गर्न थालिएको हो। जनगणनालाई प्रविधि मैत्री बनाउन नमुना स्वरूप काठमाडौँका 6 स्थानीय तहमा ट्याब्लेटको प्रयोग गरिएको केन्द्रीय तथ्याङ्क विभागका निर्देशक डुन्डीराज लामिछानेले जानकारी दिए। उनका अनुसार भदौ 30 देखि असोज 18 गतेसम्म भइरहेको घर तथा घर परिवारको सूचीकरण गर्ने कार्यमा पनि ट्याब्लेटकै प्रयोग भइरहेको छ। नेपाल क्लियरिङ हाउस लिमिटेडबाट सञ्चालित अन्तर्बैङ्क भुक्तानी प्रणाली NCHL IPSबाट 3 बजेसम्म कारोबार हुने भएको छ। बैङ्कका ग्राहकको कारोबार नेपाल सरकार, पुँजी बजार, अर्ध सरकारी संस्था लगायतका विभिन्न कारोबारलाई अझ प्रभावकारी र सहज गर्न प्रणालीमा कारोबार समय थप गरिएको हो। यसअघि बिहानको 10 बजेदेखि दिनको 1 बजेसम्म प्राप्त भएका भुक्तानी आदेशहरू सोही दिनमा फर्चोट हुने गरेको थियो। गत आर्थिक वर्ष 2077-78 मा 9000 भन्दा बढी विद्युतीय सवारी साधन नेपाल भित्रिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा कुल 9052वटा विद्युतीय सवारी आयात भएका हुन्, जुन कुल आयात भएका सवारी साधनको 2% हो। गत आर्थिक वर्षमा कुल 4,78,072वटा गाडी भित्रिएका थिए। विद्युतीय सवारी साधनमा सबैभन्दा बढी 3 पाङ्ग्रे रहेका छन्। नेपालको सबैभन्दा ठूलो इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्कले देशका 11,000 भन्दा बढी स्थानमा पब्लिक वाइफाई विस्तार गरेको छ। इन्टरनेटमा सबैको सहज पहुँच गराउन कम्पनीले केही वर्षदेखि देशैभर सार्वजनिक स्थानमा निशुल्क वाइफाई उपलब्ध गराउँदै आएको हो। यही क्रममा हाल त्यस्तो वाइफाई हटस्पटको सङ्ख्या 11,000 पुगेको कम्पनीले जनाएको छ, जसका दैनिक सक्रिय ग्राहक सङ्ख्या 5 लाखको हाराहारीमा रहेको कम्पनीको भनाइ छ। यसका लागि कम्पनीले अघिल्लो वर्ष मात्रै फेसबुकसँग सहकार्य गरेको थियो। मनोरञ्जनका लागि लोकप्रिय बनिरहेको भिडियो सेयरिङ एप टिकटक प्रहरीले चलाउन नपाउने भएका छन्। ओखलढुङ्गा स्थित जिल्ला प्रहरी कार्यालयले जिल्लामा कार्यरत सबै प्रहरीलाई टिकटक लगायतका मनोरञ्जनमा व्यस्त नहुन निर्देशन दिएको हो। प्रहरी कर्मचारी ड्युटीमा रहेका बेला सामाजिक सञ्जालमा व्यस्त हुन नहुने जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक गोविन्दराज काफ्लेले बताएका छन्। अन्य समयमा पनि प्रहरीले समाजमा सकारात्मक सन्देश दिने र सामाजिक हितका सामग्री पोस्ट गर्नुपर्ने उनले बताए।
स्यामसङ नेपालले ए सिरिजको 5G फोन ग्यालेक्सी A52s नेपाली बजारमा सार्वजनिक गरेको छ। 5G प्रविधि सहितको फोन युवा प्रयोगकर्ता र क्यामेराका पारखीलाई मध्यनजर गर्दै कम्पनीले नयाँ फोन सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको फोन 6GB र 8GB र्याम भेरिएन्टमा उपलब्ध छ। फोनमा स्न्यापड्रागन 778G चिपसेट सँगै 120 हर्ज रिफ्रेश रेट भएको 6.5 इन्च सुपर एमोलेड डिस्प्ले रहेको छ। यसले गर्दा A52 भन्दा यो फोन थप उत्कृष्ट रहेको कम्पनीले दाबी गरेको छ। क्यामेरा सेन्ट्रिकका लागि एकदमै उपयोगी हुने बताइएको यो फोनमा 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा, 64 मेगापिक्सलको OIS रियर क्यामेरा सहित 12 मेगापिक्सलको अल्ट्रा वाइड र 5 मेगापिक्सलको म्याक्रो अनि डेप्थ क्यामेरा समावेश छ। नेपाली बजारमा 6GB र्याम र 128GB स्टोरेज भेरिएन्टको मूल्य 53,979 रुपैयाँ तोकिएको छ भने 8GB र्याम र 128GB भेरिएन्टको मूल्य 54,979 रुपैयाँ तोकिएको छ। नेपाली बजारमा Xiaomiको Redmi 10 Prime सार्वजनिक भएको छ। कम्पनीले 6000 mAh क्षमताको ब्याट्री सहित यो फोन नेपाली उपभोक्ताका लागि भित्राएको हो। Redmi 9 Prime को सफलता पछ्याउँदै यसको अपग्रेडेड भर्जन ल्याइएको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार Redmi 10 Prime 50 मेगापिक्सल क्यामेरा भएको पहिलो Redmi फोन हो। त्यस्तै यो 9 वाट रिभर्स चार्ज सहितको पहिलो Redmi फोन हो। यसमा पञ्च होल डिस्प्ले डिजाइन, 50 मेगापिक्सलको मुख्य सेन्सर सहित ट्रिपल रियर क्यामेरा, मिडियाटेक हेलियो G88 चिपसेट रहेको छ। यो फोन नेपाली बजारमा 4GB र्याम र 64GB इन्टरनल स्टोरेज भेरिएन्टको 20,979 रुपैयाँ रहेको छ। त्यस्तै 6GB र्याम र 128GB इन्टरनल स्टोरेज भेरिएन्टको मूल्य 23,979 रुपैयाँ निर्धारण गरिएको छ। एप्पलले आइफोनका लागि भर्खरै पछिल्लो अपरेटिङ सिस्टम iOS 15 को फाइनल भर्जन सार्वजनिक गरेको छ। निशुल्क रूपमा डाउनलोड गर्न सकिने गरी उपलब्ध भएको यो नयाँ अपरेटिङ सिस्टम iPhone 6s तथा त्यसपछिका आइफोनका लागि उपलब्ध गराइएको हो। iOS 15 सँगै आइफोनमा 19 नयाँ फिचर थपिएका छन्, जसमध्ये फोकस मोड, शेयर्ड विथ यू, शेड्युल समरी, पोर्ट्रेट मोड, एप्पल हेल्थ एप, नट टु लस योर डिभाइस, वकिङ स्टेडिनेस लगायतका रहेका छन्। iOS 15 आइफोन SE र पछिल्लो iPad टच मोडलमा समेत प्रयोग गर्न सकिने भएको छ। साथै कम्पनीले iPad 15 OS र वाच OS 8 समेत सार्वजनिक गरेको छ। भारतको मन्त्री परिषद बैठकले दूरसञ्चार क्षेत्रमा सुधारको घोषणा गरेको छ। भारतको मन्त्री परिषदले दूरसञ्चार क्षेत्रमा 9वटा ठूला सुधार र 5वटा प्रक्रियागत सुधारको निर्णय गरेको हो। सरकारी निर्णयले टाट पल्टिने अवस्थामा पुगेको भोडाफोन आइडिया लिमिटेडलाई तत्कालका लागि सबैभन्दा बढी राहत मिलेको छ, जसमा बक्यौता तिर्नुपर्ने म्यादमा लचिलो हुने विषय समेत रहेको छ। यसैबीच भारतीय दूरसञ्चार सेवा प्रदायक कम्पनी भोडाफोन आइडियाले 5G परीक्षणमा नयाँ उपलब्धि हासिल गरेको छ। परीक्षण गरिएको ठाउँमा 3.7 गिगाबाइट प्रति सेकेन्ड भन्दा बढी पिक स्पिड दिन सफल भएको कम्पनीले जनाएको छ। त्यस्तै 3.5 गिगाहर्ज ब्यान्ड फ्रिक्वेन्सीमा 1.5 Gbps को डाउनलोड स्पिड हासिल गरेको छ। यो स्पिड भारतमा हालसम्म भएको 5G परीक्षणमा पाएको सबैभन्दा ठूलो उपलब्धि हो। सामाजिक सञ्जाल टिकटकले युथ मोड सार्वजनिक गर्दै बालबालिकालाई टिकटकमा नियन्त्रण गर्न सुरु गरेको छ। यो फिचर मार्फत टिकटकको अभिभावक कम्पनी बाइट डान्सले बालबालिकालाई दिनमा 40 मिनेट भन्दा बढी टिकटकमा समय बिताउन नमिल्ने व्यवस्था गरेको हो। यस्ता प्रयोगकर्ताले रातको 10 बजेदेखि बिहान 6 बजेसम्म टिकटक हेर्न समेत नपाउने बताइएको छ। यसका साथै कम्पनीले त्यस्ता बालबालिकालाई लक्षित गरेर विज्ञान म्युजियमसँग सम्बन्धित कन्टेन्ट उपलब्ध गराउने भएको छ। पहिलो चरणमा चीनबाट सुरु भएको यो फिचर बिस्तारै अन्य मुलुकमा पनि उपलब्ध गराउने कम्पनीको योजना छ। विश्वकै सबैभन्दा गहिरो कोङ्गो नदी वरपरका क्षेत्रमा प्रकाशको किरणबाट उच्च गतिको इन्टरनेट दिने कार्य सुरु भएको छ। यो सेवा सुरु भएसँगै कोङ्गो नदीले छुट्याएका ब्राजिभिला र किमसासा शहरका मानिसले सस्तो मूल्यमा फास्ट इन्टरनेट चलाउन पाउने भएका छन्। गुगलको अभिभावक कम्पनी अल्फाबेटको तारा प्रोजेक्ट मार्फत लेजर इन्टरनेट सिस्टमबाट 700 टेराबाइट डेटा ट्रान्सफर भएको जनाइएको छ। यो सेवाको पहुँच सबै मौसम तथा स्थानमा उपलब्ध हुने अपेक्षा गरिएको छ। अफ्रिकाका यी दुई शहरमा भएको दूरीलाई मेटाउने उद्देश्यले यो अभ्यास गरिएको कम्पनीले जनाएको छ। विश्वव्यापी रूपमा अझै 4 अर्ब मानिसले मोबाइल इन्टरनेट प्रयोग नगर्ने गरेको पाइएको छ। GSMA ले हालै प्रकाशित गरेको मोबाइल इन्टरनेट प्रयोगलाई बढावा दिन आवश्यक नीतिगत विषय सम्बन्धित
प्रतिवेदनले यस्तो तथ्य बाहिर ल्याएको हो। यद्यपि ती 4 अर्ब मानिसमध्ये 3.4 अर्ब अर्थात् 85%मा यसअघि नै मोबाइल ब्रोडब्यान्ड नेटवर्क कभरेज पुगिसकेको छ। मोबाइल इन्टरनेटबाट वञ्चित हुनेहरूमा मुख्यतः अति गरिब, ग्रामीण क्षेत्र, महिला र अपाङ्गता भएका व्यक्तिहरू छन्। दूरसञ्चार क्षेत्रका 2 चिनिया कम्पनी ह्वावे र ओप्पो बीच उत्पन्न विवाद टुङ्गिएको छ। त्योसँगै यसअघि पेटेन्ट दुरुपयोग गरेको भन्दै ह्वावेले ओप्पो विरुद्ध दर्ता गराएको मुद्दा फिर्ता भएको छ। हुन त हालसम्म दुवै कम्पनीले यो विषयमा कुनै आधिकारिक जानकारी भने दिएका छैनन्, तर प्राप्त प्रतिवेदन अनुसार ओप्पो र ह्वावे बीच रहेको पेटेन्ट विवाद टुङ्गिएको छ। अब ओप्पोले नोकियासँग लड्नका लागि अन्य कम्पनीसँग सहकार्य गर्ने तयारी गरेको छ। अन्तरिक्षमा पहिलो पटक पर्यटक सहित पुगेको अन्तरिक्ष यान पृथ्वी फर्किएको छ। स्पेस एक्सले पठाएको पहिलो अन्तरिक्ष पर्यटक बोकेको ड्रागन क्याप्सुल अर्बिटमा 3 दिन बसेर पृथ्वीमा फर्किएको हो। बुधबार केनेडी स्पेस सेन्टरको 39A प्रक्षेपण कक्षबाट स्पेस एक्स फाल्कन 9 को प्रक्षेपण गरिएको थियो। यो यान पृथ्वीदेखि 585 किलोमिटर माथि इन्टरनेसनल स्पेस स्टेसनमा पुगेको थियो। 4 जनाको यो टोलीले सफलतापूर्वक अन्तरिक्ष यात्रा पूरा गरेको छ। यसैबीच अन्तरिक्ष केन्द्रमा 90 दिन बसेर 3 चिनिया अन्तरिक्ष यात्री पृथ्वीमा ओर्लिएका छन्। चीनको हालसम्मकै सबैभन्दा लामो मानव सहितको अन्तरिक्ष अभियान सम्पन्न गरी उनीहरू शुक्रबार पृथ्वीमा फर्किएका हुन्। उनीहरू पृथ्वीभन्दा 380 किलोमिटर माथि चीनले निर्माण गरेको अन्तरिक्ष केन्द्रको तियानवेन 1 मोड्युलमा 90 दिन बसेका थिए। हस्त टेक अपडेट आजलाई यति नै। शुक्रबार फेरि अर्को अपडेट लिएर आउने नै छौँ। हाम्रो टेक अपडेट कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिँदै गर्नुहोला। साथै प्रविधिबारे विविध जानकारीको लागि हाम्रो techpana.com भिजिट गर्नुहोला अनि हाम्रो युट्युब च्यानल, फेसबुक पेज र टिकटक अकाउन्टलाई पनि फलो गर्न नभुल्नुहोला। टेक अपडेटबाट म अर्पणा बिदा हुन्छु। नमस्कार।